पुस्तक मानिसहरूको पहिलो ज्ञानको भण्डार हो मानिसहरूले पुस्तकलाई देवी सरस्वतीका रूपमा पनि पूजा गर्छन् मानवीय अक्षरको सुरुवात नै पुस्तकबाट भएको पाइन्छ विश्वमा पुस्तकलाई बिग ओसियन अफ नलेज पनि भनिन्छ भाषा शैली र लेखन सुधारका लागि पुस्तक, पुस्तक आवश्यक छ एक रिपोर्ट पुस्तकमा सबैभन्दा प्रारम्भिक जीवित लिखित साहित्य प्राचीन मुसो हो लिलबा मेषको महाकाव्य प्राय पहिलो महान रचनाको रूपमा प्रसिद्ध छ विशेष गरी भागवत गीता र निर्देशन प्रचलित संस्कृति पुस्तक हो धेरै जसो इतिहासकारहरूले पुस्तकको उत्पत्ति पुरातन इजिप्टियनहरू भएको थियो पेपिरस स्कलर आजको अभ्यस्त पुस्तकहरू भन्दा धेरै फरक देखिन्थ्यो तिनीहरूले पहिलो पटक लिखित लिपि अनुसार मिश्रहरूले धातु छाला माटो ढुङ्गा र हड्डी सहित धेरै फरक सतहहरूमा लेखेका थिए धेरै पुरातन सभ्यताहरूले आफ्ना स्कोलरहरू ठुला पुस्तकालयहरूमा राखेका थिए जसले ज्ञानको भण्डार र रा राजनीतिक र रा आर्थिक शक्तिको प्रदर्शनको रूपमा काम गर्थे अलेक्जेन्ड्रियाको शाहीब पुस्तकालयले यसको संग्रहमा लगभग केही विद्वानहरूले पुस्तकहरूको अस्तित्व स्थापना भएको दावी गरेको थियो नेपालमा भने शिक्षा क्षेत्र सुधार गर्न श्री पाँचको सरकारले सन् उन्नाइस सय सन्ताउन्नमा चौतिस हजार दुई सय बयानब्बे पुस्तक र पत्रिकाहरूबाट राष्ट्रिय पुस्तकालयको स्थापना गरेका थिए त्यो बेला मूल संग्रह राजाका आध्यात्मिक सल्लाहकार राजगुरु हेमराज पाण्डेको व्यक्तिगत पुस्तकालय पनि थियो जुन सन् उन्नाइस सय छप्पन्नमा राष्ट्रका लागि खरिबद्ध गरिएको थियो संग्रहलाई सिंहदरबारको कम्प्लेक्स भित्र रहेको भवन सिक्री ढोकामा सारिएको जसको नमुना राणा दरबार थियो भर्जाइल र सिंहदरबार केन्द्रीय सचिवालय पुस्तकालयको घर पनि थियो जसमा नेपाल राष्ट्रिय पुस्तकालय रूपमा गाभिएको थियो त्यसबाट नेपालमा पुस्तकालय सञ्चालन हुँदै आएका छन् तर दुई हजार बहत्तर सालको भूकम्प पछि भनी स्थापना भनी हुन सकेको छैन हालसम्म नेपालमा एक सय भन्दा बढी पुस्तकालय सञ्चालनमा छन् प्रत्येक पुस्तकालयमा एक लाख पचास हजार भन्दा बढी पुस्तकहरू र हजार भन्दा बढी पत्रिकाहरू छन् शान्त वातावरण र आफूले चाहेको पुस्तक सजिलै पढ्न पाइने पाठकहरू विशेषतया पुस्तक पढ्न पुस्तकालय नै जान्छन् आन्तरिक तथा बाह्य किसिमका साना कुराहरूले चाहिँ इफेक्ट गरेर आएको हुन्छ भने यहाँ आउँदाखेरि चाहिँ सबै कुराहरू सबै मान् एउटा साथीहरूको पनि यस्तो उस्तै सहभागिता हुन्छ र साथी <coughs> सर्कलहरूको कुराले गर्दाखेरि म चाहिँ यहाँ पढ्नलाई सजिलो हुन्छ साथी सर्कल भएर राम्रो हुन्छ जाँगर लाग्छ घरमा अल्छी लाग्ने फोनहरू चलाउन मन लाग्ने भएको हुँदाखेरि यहाँनिर चाहिँ अब वातावरण पनि सबै पढ्ने खालका छन् अनि पढ्नुपर्छ भने भित्रबाट एउटा मोटिभ पनि आउँछ अध्ययन भाषा शैली सुधार गर्न र लेखन सुधारका लागि पाठकलाई पुस्तकालयमा पुस्तक पढ्न आवश्यक रहेको नेपाल राष्ट्र पुस्तकालय प्रमुख दशरथ मिश्रको भनाइ छ जस्तो पढ्ने बानीको विकास हुनु लेखन शैलीको विकास हुनु तपाईँ के भन्छ पढ्नेको एउटा थिम बेसिकली बुझ्नु र डिपली अध्ययनको लागि पुस्तकालय नगइकन नहुने यो अपरिहार्य संस्था हो त्यसकारणले यसमा पाठकको कमी हुँदैन

भाषा शैली र लेखन शैली सुधारको लागि आवश्यक छ पुस्तक पढ्न यसका लागि सरकारले थप पुस्तकालयहरू सञ्चालनमा ल्याउन आवश्यक छ हर्थन्युजका लागि क्यामेरामा संजोग पौडेलका साथमा कविता तामाङ सानोठिमी भक्तपुर